नमस्कार। सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। आज हामी नेपालको बदलिएको राजनीतिक समीकरणमा समग्रतामा भू राजनीतिक विश्लेषण गर्छौँ। नेपालका राजनीतिक पार्टीहरूले नेताहरूले आफ्नै विवेकबाट यो राजनीतिक विशृङ्खलता सिर्जना गरिराखेका छन् अथवा परिचालित हुन्। यसको निरन्तरता कहिलेसम्म अथवा पुनर्विराम लाग्न सक्ने सम्भावना देखिन्छ कि देखिँदैन, अनि यो अध्यायको अन्त्य चाहिँ कसरी कुन रूपमा हुन्छ, विश्लेषणका लागि हामीसँग अरुण कुमार सुवेदी हुनुहुन्छ, भू राजनीतिक विश्लेषक, स्वतन्त्र विश्लेषक। स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। अहिलेको यो आजको यो संवाद खास दिन चैत 26 का दिन गरिराखेका छौँ हामी। हजुर है, नेपालको राष्ट्रिय राजनीतिमा अत्यन्तै महत्त्वपूर्ण दिन। अत्यन्तै महत्त्वपूर्ण, सम्झिनु हाम्रा पर्ने पालाका हामीले। महत्त्वपूर्ण हो, पछि आएर त त्यो महत्त्वपूर्ण रह्यो कि रहेन हामीले बिर्सियौँ होला। तर म त त्यतिखेर प्रारम्भमा हामीले सम्झ्यौँ आजको महत्त्वपूर्ण दिन। महत्त्वपूर्ण त्यतिखेर एउटा विद्यार्थी नेताको रूपमा महत्त्वपूर्ण भूमिका खेलिरहेको व्यक्ति भएको हुनाले म चाहिँ बिर्सन्न। अब यो चैत 26 कै सन्दर्भबाट अगाडि बढौँ न त। आजको यो दिनको गरिमालाई हाम्रोको अहिलेको राजनीतिक पुस्ताले जोगाउन सकेको छ कि छैन? त्यसपछि हामी अरूमा जाउँला। छैन। किन? होइन, पछिल्लो अध्यायमा खास गरिकन 51 सालको मध्यावधि निर्वाचनपछि राजनीति अलिकति विशृङ्खल र अआध्यात्मिक, देशलाई सेवा गर्नु भने देशलाई पनि होइन राष्ट्रमाता नै भन्छ, यसको सेवा गर्नु पनि एउटा आध्यात्मिक नै कर्म हो। र राज्य अत्यन्तै मेटेरियलिस्टिक, बिस्तारै बिस्तारै पैसा प्रधान हुँदै गयो र पछिल्लो अध्यायमा 63 साल पछाडि आएर त यस्तो अवस्था आयो कि अत्यन्तै महँगो भइगयो राजनीति। आर्थिक रूपले पनि नेपालको जुन आर्थिक क्रियाकलाप छ, त्यो आर्थिक क्रियाकलाप र अझ नेपालको राष्ट्रको जुन स्रोत छ त्यसबाट जुन एउटा भ्रष्टाचारको इकोनोमिक्स हुन्छ नि, भ्रष्टाचारको इकोनोमिक्स पनि र फर्मल इकोनोमिक्सको आर्थिक क्रियाकलाप, त्यो दुईटैले धान्न नसक्ने किसिमको महँगो भएर गयो नेपालको राजनीति। त्यसलाई धान्नका लागि जबसम्म बाह्य राजनीतिक आर्थिक टेकोपिँढो हुँदैन तबसम्म नेपालको राजनीति धान्न सकिने अवस्थामा रहेन। त्यसकारण बाह्य लगानी भनेको अनुत्पादक छ राजनीतिमा, समाजमा होइन। जब बाह्य लगानी आउँछ कुनै पनि नाममा, त्यो लगानीले चाहिँ को आफ्नै स्वार्थ हुन्छ है। अब उसको रणनीतिक स्वार्थ होला, सभ्यताको लडाइँ अन्तर्गतको स्वार्थ होला, त आफ्नै स्वार्थ हुन्छ। त्यो नेपालको स्वार्थ कम र उनीहरूको स्वार्थ बढी स्थापित हुन्छ। त्यस कारणले पनि हाम्रो अहिलेको राजनीतिक प्रणाली र राजनीतिक परिस्थिति जसरी अगाडि बढ्दैछ त्यो तुरुन्तै यही प्रणाली अन्तर्गत र यस्तै प्रकारको चाहिँ स्थितिमा चाहिँ हामीहरूले अपेक्षा गरे जस्तो समाधान उन्मुख राजनीति हुन्छ भन्ने मलाई लाग्दैन। एउटा यो चाहिँ आन्तरिक राजनीतिको आर्थिक परिस्थिति र अब अर्को चाहिँ के छ भने हाम्रो भू राजनीतिक र भू रणनीतिक अवस्थिति अत्यन्तै महत्त्वपूर्ण छ। मैले जतिखेर एसियाका 4वटा फ्ल्यास पोइन्ट भन्ने गर्थेँ, त्यसमध्ये एउटा नेपाल हो। र यो फ्ल्यास पोइन्टको महत्त्वलाई बुझेर हामीले उपयोग गर्न सक्दाखेरि हामी एकदमै उन्नतिको शिखरमा पनि पुग्न सक्छौँ। प्रयोग गर्न नसक्दा चिरन्तन एउटा द्वन्द्वको भुँगरीमा पनि हामी फस्न सक्छौँ। प्रयोग गर्न नसक्दा है आफ्नो भौगोलिक जुन यो भू रणनीतिक अवस्थिति छ त्यो अवस्थितिले आफ्नो पक्षमा सौदाबाजी गरेर प्रयोग गर्न सक्दा हामीहरू अत्यन्तै उन्नतिको शिखरमा चाहिँ सिङ्गापुर जस्तो पनि हुन सक्छौँ, गर्न नसक्दा यमन जस्तो पनि हुन सक्छौँ भनेर म बारम्बार भनिराखेको व्यक्ति हुँ। हामी अहिले दोस्रो बाटोमा छौँ, हामी दोस्रो यमनको बाटोमा छौँ। हामी यो परिस्थिति जस्तो अहिले विदेशी भनिराख्दाखेरि मलाई बडो आफैलाई निराशा लागेको छ। म आफै पनि आर्थिक क्रियाकलापमा संलग्न मान्छे, त्यो पीडा त म आर्थिक क्रियाकलापमा संलग्न भएको व्यक्ति भएको हुनाले नितान्त चाहिँ
पुस्तक पढेर र टेलिभिजन हेरेर राजनीतिक परिदृश्य हेरेर मात्रै विश्लेषण गर्ने होइन कि म आफै त्यो भुक्तभोगी पनि छु, मेरा भोगाईहरू पनि छन्, भोगाईका आधारमा पनि यो कुरो म गरिरहेको छु। अहिले तपाईँले यो विदेशी शक्ति केन्द्र अथवा बादशाहहरूले हुँडालेको नेपालको राजनीति अथवा परिस्थिति भन्दै गर्दाखेरि हामी जुन बाटोमा हिँडिराखेका थियौँ त्यो बाटो पनि त हामी विदेशीहरूकै लहैलेमा हिँडेको बाटो एकदम हो। म त त्यतिखेर नहिँडौँ, यसले चाहिँ सही गन्तव्यमा हामीहरूलाई पुर्याउँदैन भनेर साह्रै धेरै नेतालाई सामूहिक रूपमा र एकल रूपमा हारगुहार गरेको व्यक्तिमध्ये म हुँ। अब म जस्तो अकिञ्चनको हारगुहार लाग्ने परिस्थिति पनि थिएन। अब अहिले त धेरै मानिसहरूले बुझ्दै गए होला, अब संविधान पनि कस्तो बनाइएछ भन्ने अहिले भोग्दै पनि गए होइन। र हरेक कुरा चाहिँ उत्तेजनामा आएर होइन, आफ्नो देशको भलोको लागि के जरुरी छ भनेर चाहिँ निर्णय गर्नुपर्छ। हामी बढी चाहिँ पहिलेदेखि नै हामी उत्तेजना इमोसनमा आएर बढी भावावेशमा आएर निर्णय गर्ने हुनाले बारम्बार हाम्रो दुर्घटना परिरहेका छौँ। तपाईँले प्रक्षेपण गर्ने भएको भू राजनीतिक परिस्थितिका नजिक हामी गइराखेका छौँ। यसको अर्थ हामी यो संविधान गुमाउँदैछौँ कि हामी यो प्रणाली गुमाउँदैछौँ? संविधान गुम्यो भने पनि दुईटै बाटोमा जाने हो। एउटा अरू अस्थिरताको बाटोमा, अर्थात् अलिकति चाहिँ सुस्थिरताको बाटोमा। यही संविधानलाई अभ्यास गर्दाखेरि पनि अस्थिरता समाप्त हुने अवस्था छैन। अब बिस्तारै बिस्तारै अब हेर्दै जानु होला, मेरै उमेरले नै भोग्छु जस्तो लागेको छ, तपाईँको उमेरले त झनै भोग्नुहुनेवाला छ। नेपालको धेरैवटा सांस्कृतिक पहिचान समाप्त हुँदैछन्, नेपाल हुनुका पहिचानहरू समाप्त हुँदैछन्। यही निरन्तर रह्यो भने हेर्नु होला 15-20 वर्षभित्रै नेपालको राष्ट्राध्यक्ष मच्छिन्द्रनाथको भोटो हेर्न जानेवाला छैन, वसन्त श्रवणका लागि जानेवाला छैन, कुमारीको टिको लाउन जानेवाला छैन नेपालको राष्ट्राध्यक्ष। धेरैवटा जातिहरू सांस्कृतिक अधिग्रहणमा पर्छन् अथवा अतिक्रमणमा पर्छन्। कहीँ न कहीँ हामी चाहिँ मतलब फिलिपिन्सको परिस्थितिमा पुग्नेवाला छौँ। धेरैवटा जनजातिहरू यो राजनीतिक विचलनकै कारण हामी राजनीतिक विचलन नै यही उद्देश्यका लागि आएको एउटा बृहत्तर उद्देश्य मध्ये। अब दोस्रो अर्को छ, अब संसारका सबभन्दा दुईटा उदीयमान एउटा सुपर पावर है चाइना, अर्को पनि सुपर पावरको ख्वाब देखिरहेको संसारको सबभन्दा ठुलो मार्केट, चौथो ठुलो सैन्य शक्ति भारत। दुईटाको बीचमा छौँ हामी। त्यसकारण भारतले पनि आफ्नो सुरक्षा, फेरि नेपालको जोग्राफीको कारणले भारत जहिले पनि रक्षात्मक हो, आक्रमक होइन। आफ्नो सुरक्षा चासोले भारत जहिले तैले आफूलाई असुरक्षित महसुस गरेर हस्तक्षेपकारी भूमिकामा आउने, भारत केन्द्रित नीतिका लागि भारतसित सौदाबाजी गर्नलाई पश्चिमाहरू पनि जहिले तैले नेपालको उसमा हस्तक्षेपकारी भूमिकामा आउने, र चीन पनि पछिल्लो अध्यायमा र एउटा राजनैतिक दलको आन्तरिक व्यवस्थापनमै खुला रूपमा उत्रिने, यो परिस्थितिलाई हाम्रो राजनीतिक नेतृत्वले थेक्न नसकिरहेको अवस्था हो। अब पनि थेक्न सक्ने अवस्था कम देखिरहेका छौँ। तपाईँले भनिराखेको सांस्कृतिक विचलनतिरै जाउँ न। सांस्कृतिक विचलन अथवा हाम्रो पहिचानको विचलनका सन्दर्भमा चाहिँ राजनीतिक नेतृत्वले विवेक गुमाउँदैमा सिङ्गो समाजै त्यसरी स्खलित भएर सिद्धिएला र होइन, जाँदो रहेछ। किनभने त्यस्ता आउटफिटहरूलाई मौका दिइँदो रहेछ। अब यो सुरु त अहिले तपाईँले 63 सालैलाई मात्रै पनि, त्यस पछाडि एउटा क्लाइमेक्समा पुग्यो होला। 47 साल पछाडि पनि एउटा धर्म निरन्तरता थियो नै। खास गरिकन यसको चाहिँ नयाँ शिक्षा लागू भएपछि र समाज कल्याण परिषद गठन भएपछि एउटा वैधानिकतामा नेपालमा सांस्कृतिक अतिक्रमणको बीजारोपण सुरु भयो, गैर सरकारी संस्थाहरू मार्फत। र त्यो गैर सरकारी संस्थाहरूले जसले नेपालको संस्कृतिलाई नै उन्नतिको सबभन्दा ठुलो बाधक भन्ठान्छ, ती शक्तिहरू र ती व्यक्तिहरूमा अलिकति बढी लगानी पनि भएको हो। केही मान्छेहरूले पछिल्लो अध्यायमा रिग्रेट गरेर पनि आएका छन् आलेखहरू र अन्तर्वार्ताहरू।
त्यो निरन्तरता त पहिलेदेखिको हो, तर अहिले चाहिँ यो क्लाइमेक्समै पुगिराखेको छ र यसपालिको जनगणना पछाडि चाहिँ जनअनुपात डेमोग्राफी सब्सटेन्सियली चेन्ज गराउने रणनीतिमा अगाडि बढिसकेको अवस्था देख्छु। त्यो फर्म नै त्यसरी नै डिजाइन गरिराखेको छ र डिजाइन हुने बित्तिकै मेरो ब्लगमा मैले अपलोड पनि गरेको हुँ। हिजै मात्रै पनि मेरो एउटा यो मस्टोको अहिलेको विवादको लिएर ब्लग आएको छ, त्यहाँ पनि मैले प्रष्ट भनेको छु त्यो जुन डकुमेन्ट सार्वजनिक भएको छ त्यो डकुमेन्ट फेक हुनसक्छ, तर डकुमेन्टले जुन अब्जेक्टिभ अथवा उद्देश्य स्थापित गरेको छ त्यो चाहिँ फेक होइन। त पहिलेदेखि त्यो उद्देश्य चाहिँ एकदम सही हो भनेर मैले बोलेको छु। त्यस कारण यो चाहिँ सांस्कृतिक रूपमा कस्तो हुँदो रहेछ भने संसारमा सभ्यताका केन्द्रहरू छन्, ती सभ्यताका केन्द्रहरूप्रति त्यो सभ्यताका अनुयायीहरू जहिले पनि अनुग्रही हुन्छन्, त्यतापट्टि उनीहरूले शिर झुकाउँछन्। अब एउटा चाहिँ रोमन क्याथोलिक जहिले पनि भ्याटिकनप्रति अनुग्रही छ, त्यता भ्याटिकनसितमा शिर झुकाउँछ। अब क्रिस्चियनहरू जहिले पनि बेथेलममा शिर झुकाउँछन्, मुसलमानहरू मक्का मदिनामा शिर झुकाउँछन्। त्यसकारण जो चाहिँ मतलब अब यहाँ पनि बेथेलम र चाहिँ भ्याटिकन प्रति चाहिँ वफादार सांस्कृतिक अभिमत निर्माण भएपछि त हाम्रो इन्क्लिनेसन कता हुन्छ मैले भनिराख्नु परेन। बिस्तारै बिस्तारै हामी गङ्गा गया संस्कृतिबाट बाहिरिँदैछौँ। त गङ्गा गया संस्कृतिबाट बाहिरिँदैछौँ। तपाईँले खास गरिकन तामाङ कम्युनिटीमा हेर्नु होला, त्यो गया संस्कृतिबाट कति बाहिरिसकेको छ। गया संस्कृति भने बुद्धिस्टलाई भने मैले र धेरैवटा जनजाति गङ्गा संस्कृतिबाट बाहिरिसकेको अवस्था छ र यसले धेरै ठुलो विचलन लिएर आउँदैछ र त्यो विचलनलाई जसरी चाहिँ जस्तो थाइल्यान्डमा अहिले इस्लामहरू जसरी उपयोग भइरहेका छन् र जे गरिरहेका छन्, करेन स्टेटमा पनि बर्माको करेन स्टेटमा पनि विद्रोह क्लाइमेक्समा पुग्नुभन्दा पहिले त्यहाँका जनजातिहरूको कन्भर्सन म्यासिभ रूपमा भयो। आज त्यहाँको उनीहरूको निज त्यो सेमिनिस्ट धामी झाँक्री परम्परा अथवा नेचुरलिस्ट परम्परामा पनि छैन, बुद्धिस्ट परम्परामा पनि छैन, अल आर क्रिस्चियन करेनर। त्यो भयो। त्यस्तै गरेर यहाँ पनि हाम्रो एउटा अलिकति सौभाग्यको कुरो चाहिँ के छ भने हाम्रो क्लस्टर इन्हेबिटेसन कम छ। जस्तो करेन स्टेटमा करेनै मात्रै छन् नि त, त्यस्तो गरेर हाम्रो चाहिँ क्लस्टर इन्हेबिटेसन कम भएको हुनाले मिक्स हाम्रो चाहिँ मिक्स सोसाइटी भएको हुनाले अलिकति त्यो ठुलो कन्भर्सन भएर ठुलो सांस्कृतिक अतिक्रमण भएर गइहाले पनि विद्रोहको परिस्थिति चाहिँ आउँदैन कि भन्ने झिनो आश हो। तर त्यसले के छ भने पहाड र तराईलाई जोड्ने जुन सांस्कृतिक सूत्र थियो त्यो सूत्रलाई अत्यन्तै डिफेन्सिभ बनाइसकेपछि त्यो अब बिस्तारै बिस्तारै तराईसित संस्कृतिले नै जोड्ने गर्छ। जबरजस्ती चाहिँ यो राष्ट्रको 4 किल्ला यो हो, यो राष्ट्रियतामा तिमीहरू बस्नै पर्छ भनेर संसार कुनै पनि राष्ट्र अडिन सक्दैन। जबसम्म त्यसको सांस्कृतिक पहिचानलाई राष्ट्रले ओन गर्दैन तबसम्म अडिन सक्दैन। र मैले त पहिलेदेखि भने पनि हो, मुलुकको समष्टिगत एउटा सांस्कृतिक पहिचान छ र व्यक्तिगत सांस्कृतिक पहिचान छ। व्यक्तिगत सांस्कृतिक पहिचान र चाहिँ सभ्यताको निरन्तरताको आधारमा नै नेपालको राजनीतिक विभाजन हुनुपर्छ। लिम्बूहरू जहाँको प्राचुर्यता छ त्यसमा लिम्बूहरूकै सांस्कृतिक पहिचान र इतिहासलाई आधार मानेर राजनीतिक विभाजन हुनुपर्छ। जहाँ गुरुङहरूको होला, जहाँ तामाङहरूको होला त्यसै आधारमा हुनुपर्छ र समष्टिगत देश पनि एउटा कल्चरल युनिट हो, त्यसै अनुसार यसको कल्चरल पहिचानलाई रिकग्नाइज गर्नुपर्छ भनेर भने हो। त्यसले गर्दाखेरि न घाटका राह न घरका राह जस्तो भयो मेरो पनि परिस्थिति। न जनजातिहरूलाई चाहिँ लिम्बुवान चाहिने, हिन्दू मेजोरिटी कल्चरलाई चाहिँ डिसोन गर्ने, उनीहरू अपमान गर्ने त्यो कष्टमा चाहिने। अनि यता हिन्दू सांस्कृतिक राष्ट्रवादीहरूलाई चाहिँ अब लिम्बुवान र खमुवान भने त हाम्रो विपरीत हो भनेर त्यसलाई निषेध गर्ने अनि आफूलाई चाहिँ हिन्दू राष्ट्रवाद चाहिने। यसगरी सांस्कृतिक राष्ट्रियताको प्रिन्सिपलभन्दा बाहिर गरेर आफ्नो पहिचान खोज्यौँ। त्यो पनि कहीँबाट इम्प्लान्टेडै थियो होला, किनभने यी मुद्दाहरूलाई लिएर हिँड्ने नेताहरूको पछाडि संविधान निर्माण भएपछिको चरित्रले पनि
यी मुद्दालाई डिफ्युज गर्नलाई तिनीहरूलाई पनि कहीँबाट प्रमोट र प्रोभोक गरियो कि भनेर धेरै कुरा पुष्टि पनि भइसकेको छ। शङ्का गर्ने ठाउँहरू स्थापित गरिदिएको छ। अब यहाँनिर मैले तपाईँलाई यहीँनिर रोकेँ, यो भन्दै गर्दाखेरि हाम्रो त्यो पहिचानलाई अरू बढी स्खलित हुन नदिन, भत्किन नदिनका लागि हामीसँग भएको दक्षिणको त्यो पिल्लरले काम गर्न छोड्यो। दक्षिण आफैलाई होइन, हिन्दुस्तान भन्छ नि। होइन, त्यो तपाईँले भने एकदमै हिन्दुस्तान पनि कम्प्लिटली यो खास गरिकन इन्दिरा गान्धीले बलात् अम्बेडकरको संविधान जब परिवर्तन गरिन्, दुईटा विषय 69 को पार्टी स्प्लिट पछाडि कम्युनिस्टहरूसित सहकार्य गरेर उनले जब सरकार बनाइन्, खास गरिकन रुससित बडो समीप भएर, त्यस पछाडि सेकुलरिजम र सोसलिजम दुईटा कुरा उनले संविधानमा बलात् हालेकी। सिक्किम विलय पछाडि आएको जनमतको दुरुपयोग गरेर अम्बेडकरले बनाएको संविधान सेकुलर पनि होइन र सोसलिस्ट पनि होइन, थिएन भन्नुभयो, होइन त भने थिएन। त्यस पछाडि चाहिँ हिन्दुस्तानमा केही समयलाई छोड्ने हो भने पछिल्लो अध्यायमा आएर सामाजिक व्यवस्थापन र सभ्यताको द्वन्द्व अन्तर्गत भारत आफैमै संसारमा सबभन्दा पीडित राष्ट्रमध्ये एउटा हो। सभ्यताको द्वन्द्व अनुसार अहिले सबै तीनटा भनौँ न, एउटा अब्राहमिक संस्कृतिमा इस्लाम र इसाई र सबै संस्कृतिहरूलाई, सबै फेथहरूलाई समाप्त पार्ने अर्को नयाँ फेथ मार्क्सिस्ट, तीनटैको समानान्तर आक्रमणमा भारत पनि छ। त आफै भारी भरकम उसको चाहिँ मतलब एक अर्का यति ठुलो डाइभर्सिटीलाई इन्ट्याक्ट राख्न ऊ आफै यति धेरै फसेको अवस्था देखिन्छ। त्यो प्रतिक्रिया स्वरूप नै त्यहाँ सांस्कृतिक राष्ट्रवादीको यो जनमत उदय भयो। तर नेपालमा चाहिँ त्यो एहसास अहिले पनि नेपाली जनताहरूलाई भइ नसकेको, मार्क्सिस्टहरूको असाध्यै प्राचुर्यता, मार्क्सिस्ट जनमतको एकदमै ठुलो दबदबा भएको हुनाले नेपालमा चाहिँ त्यो पक्षको कुनै पनि राजनीतिक शक्ति उदय हुने सम्भावना अहिले नै तुरुन्त पनि देखिएन। काङ्ग्रेसले त्यसमा पहल गर्नुपर्ने हो। काङ्ग्रेस स्वयमै चाहिँ मतलब सांस्कृतिक ध्वंसवादको सहकर्मी भएर अगाडि बढ्यो र त्यसले गर्दाखेरि हिन्दुस्तान आफैमा बहुतै डिफेन्सिभ, एउटा स्ट्राटेजिकल्ली पनि डिफेन्सिभ, सांस्कृतिक क्ल्यास अफ सिभिलाइजेसन अन्तर्गत पनि डिफेन्सिभ अहिले भारतको त्यो अवस्था देख्छु म। अब चीनलाई कन्टेन गर्न अमेरिकासित मिलौँ, पश्चिमाहरूसित मिलौँ, पश्चिमाहरूले आफ्नै समाजलाई व्यवस्थापित गरेर खनिने, इन्डियाकै आफ्नो सांस्कृतिक आइडेन्टिटीमाथि खनिने सक्यो नि त। हेर्दा हेर्दै तपाईँको नागाल्यान्ड सकियो होइन, अब धेरै नर्थ इस्टका स्टेटहरू सकिए। कतिपय स्टेटमा त तपाईँलाई हिन्दू मङ्कहरूलाई र बुद्धिस्ट मङ्कहरूलाई प्रवेश निषेध छ। अहिले गर्यो कि गरेन, मोदीको सत्ता आएपछि पहिले त्यस्तो अवस्था थियो काङ्ग्रेसको सत्ता हुँदाखेरि भारतकै कतिपय स्टेटमा। अनि त्यो हदसम्म उनीहरूले भोगिसकेको अवस्था छ र त्यहाँ विद्रोह पनि छ। फेरि हेर्नुहोस्, त्यहाँ इन्सर्जेन्टहरू पनि छन्। अनि त्यो आफैमा पनि जब उसको सुरक्षा चासोमा म्यासिभ रूपमा नेपालबाट चाहिँ उसले चुनौती महसुस गर्छ, थ्रेट महसुस गरेपछि फेरि हस्तक्षेपकारी भूमिकामा आउँछ। ऊ बारम्बार सुरक्षा चासोको हिसाबले हस्तक्षेपकारी भूमिकामा आइरहेको छ र यसको सांस्कृतिक पहिचानलाई इन्ट्याक्ट राख्नलाई कोसिस त गरे अब मोदीले। यो संविधानले तिमीहरूको सांस्कृतिक पहिचान र तिमीहरूको निजत्वलाई समाप्त पार्छ भन्ने सन्देश त्यो आएकै हो त्यतिखेर। तर त्यतिखेर पनि हिन्दुस्तान हारेकै हो होइन। अहिले पनि यो कुरा नेपालको सांस्कृतिक पहिचानलाई जगेर्ना गरेर नेपाललाई संसारमा एउटा सभ्यताको केन्द्र बनाउने कुरामा हिन्दुस्तान त आफू हुन सक्दैन, किन यति उसले चाहिँ मतलब विविधता छ र यति धेरै द्वन्द्व छ। ऊ आफू हुन सक्दैन। उसले सभ्यताको केन्द्र जस्तो ज्युजहरूले सभ्यताको केन्द्र चाहिँ इजरायल बनाए जस्तो हिन्दूहरूको इजरायल नेपाललाई बनाउने सपना एक थरी भारतेलीहरूको हो। तर त्यसमा पनि उनीहरू हारेकै हो। अहिले पनि मोदी सत्ता त्यो सपनाबाट चाहिँ विचलित भएको छैन है भन्न सकिन्छ कि सकिँदैन? जस्तो आजकै दिन ज्ञानेन्द्र शाहलाई श्री 5 महाराज धिराज ज्ञानेन्द्र शाहका रूपमा हरिद्वारमा बोलाइएको छ कुम्भ मेलामा।
र राजावादीहरू भनिराखेका छन् नेपालमा त्यो हिन्दू स्टेट- राष्ट्र स्थापित गर्नका लागि एउटा अध्याय हो, जहाँ पहिला ज्ञानेन्द्रले पूजा गर्दैछन्, त्यसपछि मोदीले पूजा गर्दैछन्। एउटै मान्छे त्यो त अब क्रोनोलोजिकल्ली कसरी मिल्यो होइन, तर त्यो के स्टेटले नै इन्भाइट गरेको अवस्था त होइन विस्थापित महाराजलाई होइन। त्यो कुम्भ आयोजक समिति, यद्यपि त्यहाँ पनि स्टेटको वित्तीय र केही व्यवस्थापकीय हुन्छ, भूमिका छ। तर त्यो चाहिँ खास गरिकन भारतका क्लरिक्सहरू र भारतको जनताहरू जहिले पनि नेपालको मोनार्कीको पक्षधरै हो। पर नेपालको राज दरबार व्यवस्थापन चाहिँ भारतको जनता र भारतको सेना र भारतको हिन्दू चाहिँ क्लरिक्स धर्माधिकारीहरू उनीहरूको अपेक्षाभन्दा विपरीतका धेरैवटा निर्णय गरेको हो नेपालको राज दरबार व्यवस्थापन र प्रशासनले। त्यस्ता धेरै उदाहरणहरू छन्। उनीहरू नेपालको राज दरबारको पक्षधर नै हो। त्यसकारण भारतका धर्माधिकारीहरूले नेपालको महाराजलाई डाक्नु भनेको मलाई अन्यथा लाग्दैन। किन यहाँभन्दा अगाडि पनि त निश्चलानन्द सरस्वतीले चाहिँ पुरी शङ्कराचार्यले गर्भगृहमा जगन्नाथ मन्दिरको गर्भगृहमा पूजा गर्ने सौभाग्य त नेपालकै राजालाई मात्रै थियो, त्यो गरेकै हो होइन, यहाँभन्दा अगाडि पनि। तर यो चाहिँ जुन कल्चरल रिकग्निसनले चाहिँ पोलिटिकल स्वरूप ग्रहण गर्छ कि गर्दैन, यो भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो। र पोलिटिकल स्वरूप ग्रहण गर्नका लागि कमसेकम नेपालमा त मेजर भेहिकल भनेर त नेपालकै पोलिटिकल पार्टी चाहियो नि त। दिल्लीबाट त नेपालमा राज संस्था पुनर्स्थापित पनि हुने होइन, वासिङटन र पेकिङबाट हुने पनि होइन। तर नेपाली कङ्ग्रेस, एमाले, जसपा मेजर तीनटा पार्टीहरूको दृष्टिकोणमा परिवर्तन युटर्न नभइकन त्यो सम्भावना छैन। र त्यो युटर्न लगाउन अब महाराजले पनि त राजनैतिक भूमिकामा ती पार्टीहरूसित कस्तो सम्बन्ध भइरहेको छ त्यसको म त्यसको सूचनामा भएको मान्छे त होइन। मैले नितान्त तपाईँको चाहिँ म त बाहिर आएका बाहिरका घटनाहरूलाई जोडेर एउटा विश्लेषण गर्ने मात्रै हो। यो परिस्थिति अनुकूल छ कि प्रतिकूल छ भनेर हेर्दाखेरि चाहिँ तपाईँले 2046 सालभन्दा पछाडि बिस्तारै स्खलित हुँदै गइराखेको समाज पनि भन्नुभयो, समाज कल्याण परिषद स्थापना भइसके पछाडि पश्चिमाहरूको विधिवत प्रवेश भयो नेपाली समाजमा, चर्पीको नाममा अथवा तपाईँको चुलोको नाममा। युनाइटेड मिसन टु नेपालले कहिलेदेखि काम गर्यो होइन। अब नेपालको करिकुलम डेभलपमेन्ट कसरी भयो, मलाई एकजना शिक्षाविदले भन्नुभयो गाई ग र गमला ग गधा गमा मात्रै के ग बनाउने, हामीले त गाई गोडे ग भनेर पढ्या नि, त्यो गाईलाई हटाउन मात्रै कति गाईबाट गमला ग बनाउनलाई कति चाहिँ मतलब पापड बेले पश्चिमाहरूले त्यतिखेर त आफूले बुझिएन, अहिले आएर पो कुरो के रहेछ सभ्यताको लडाइँ भन्ने अहिले पो बुझेँ मैले भनेर एकजना शिक्षाविदले मलाई आफ्नो अनुभव सुनाउनु भएको थियो। करिकुलम डेभलपमेन्ट सेन्टरमा आफूले जागिर खाँदाको अनुभव है। त्यस्ता कति चाहिँ मतलब यो हाइब्रिड युद्ध भन्ने अब एउटा टर्मिनोलोजी छ, मेरो 3-4वटा आर्टिकलै आएको थियो हाइब्रिड युद्धको बारेमा। त्यस्तो त अब धेरै फेसमा युद्ध भइरहेको छ। आर्थिक रूपले हामी अत्यन्तै कमजोर, सोचको रूपमा पनि कमजोर, उत्तेजनात्मक वातावरणलाई जहिले पनि मन पराउने समाज र राजनीतिक नेतृत्व, यसले गर्दाखेरि कुनै पनि कोर्स करेक्सन, यस्तो कोही गरलपान गरेर कोर्स करेक्सन गर्ने नेतृत्व तुरुन्तै निर्माण भइरहेको म देख्दैन। त्यो भावनामा बज्ने यो समाजलाई म त्यही केपी ओलीको सन्दर्भ जोड्न खोजिरहेको थिएँ। भावनामा बज्ने नेपाली समाजका लागि हिजोका दिनमा हामीले आलोचना गरेको होली वाइन काण्डदेखि पछिल्लो समयमा एउटा तबकाले आलोचना गरेको पशुपतिको जलहरी काण्ड समायो। हजुर, यसले केही मेसेज दिँदैन होइन त? खास गरिकन सुधीर चौधरीलाई सांस्कृतिक पक्षमा जुन क्लास लिनुभयो प्रधानमन्त्रीजीले र त्यस पछाडि पशुपतिनाथमा जुन उहाँले पूजा अर्चना गर्नुभयो, त्यसले उहाँले नेपालको सांस्कृतिक राष्ट्रियताको पक्ष पोषण गरेरै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने एउटा चेत स्थापित भएको देखिन्छ। तर उहाँको राजनैतिक भावभूमि र राजनैतिक अपब्रिङिङ भनौँ न होइन, त्यो भने त मार्क्सिस्ट हो। स्कुलिङ गलत छ, स्कुलिङ त मार्क्सिस्ट हो। अनि मार्क्सिस्ट स्कुलिङ र मार्क्सिस्ट पोलिटिकल पार्टीलाई छोड्न पनि नसकेको, सांस्कृतिक राष्ट्रियताको पक्ष पोषण गर्नुपर्ने पनि परिस्थितिमा रहेको, यो दुविधाले स्वयं प्रधानमन्त्रीजी नै अहिले चाहिँ ग्रस्त र पीडित हुनुहुन्छ कि भन्ने पनि देखिराखेको छु म।
मेरो नितान्त उहाँसित भेटघाट भएर म उहाँबाट केही कुरो लिएर होइन उहाँको क्रियाकलाप अनुसार मैले चाहिँ गरेको विश्लेषण हो त्यो उहाँको तर अब भावनात्मक भगाई हो कि उहाँको त्यो परिस्थिति जन्य होइन बोध पनि हुनसक्छ के छ भने उहाँको स्वास्थ्य उहाँको जीवनको कुन अध्यायमा पुग्नु भएको छ हिजो त उहाँ नै हो नि त शपथ ग्रहणका बेला ईश्वरको पनि नाम नलिने व्यक्ति चाहिँ पशुपतिनाथमा पूजा आराधना गर्न पुग्नुभयो रामको नाम धेरैचोटि लिनुभयो यो आफैमा पनि एक किसिमको मेटामर्फोसिस त हो नि त यो एकदम उत्परिवर्तन त हो नि त होइन अब त्यसको उहाँमा प्रसव भावनात्मक रूपमा एउटा ठुलो प्रसव कालमा पनि हुनुभएको जस्तो देखिन्छ अनि त्यतातिरको गन्तव्य निर्धारण गर्यो भने आफ्नो जुन मार्क्सिस्ट भावभूमिबाट यत्रो जनमत निर्माण भएको छ त्यसबाट म एक्लिन्छु कि भन्ने भयले पनि सताएको जस्तो देखिन्छ यद्यपि कामरेड प्रचण्ड माधव नेपालजीहरू क्लियर हुनुहुन्छ उहाँहरू भनेको प्योरली अब सेकुलरिस्ट मार्क्सिस्ट र नेपालको सांस्कृतिक धरोहरका लागि उहाँहरू चाहिँ मतलब सांस्कृतिक विध्वंसवादी र सांस्कृतिक अतिक्रमण मैत्री नीति को पक्षपोषण गर्ने कुरामा उहाँहरू लागिराख्नु भएको छ रामचन्द्र पौडेलजी पनि त्यसमा लागिराख्नु भएकै छ त्यसको एडभोकेसी गरेर हिँड्नु भएको छ शेरबहादुरजी मौनतामा हुनुहुन्छ उहाँको कुरो बुझेको छैन तर अहिले भएका हामीहरूसित उपलब्ध ताकतवर नेताहरू मध्येमा हारिजिती यसको पक्षपोषण चाहिँ पछिल्लो अध्यायमा आएर केपी ओलीले गर्नुभएको छ अब यो कति रणनीतिक कति भावनात्मक होइन अब त्यो त भविष्य त्यसो हो भने त तपाईँले एकताका प्रक्षेपण गर्नु भएको थियो नि नेपाल हिन्दू राष्ट्र बन्छ तपाईँ गलत हुनुभयो यो प्रक्षेपणमा तपाईँ गलत हुनुभयो प्रक्षेपणै त मैले गरिनँ सभ्यताको लडाइँ तीव्र छ होइन कसैले शीर्षक मैले बोलेको ठाउँमा राखिदियो भने त मलाई थाहा छैन सभ्यताको लडाइँ तीव्र छ अब जित्यो भने नेपालको सांस्कृतिक राष्ट्रियता म हिन्दू राष्ट्र भन्दा पनि सांस्कृतिक राष्ट्रियताको बढी पक्षपोषण गर्छु हिन्दू राष्ट्र भन्दाखेरि कसैलाई त्यो चाहिँ मतलब हिन्दू शब्दसित उ छ र हामी निषेधात्मक स्थितिमा पर्यौँ कि भन्दाखेरि भन्ने हो भने त्यता नगरौँ अतिक्रमणकारी संस्कृतिका अनुयायीहरूले मानवाधिकारको नाममा हाम्रो सांस्कृतिक पहिचानलाई प्रतिनिधित्व गर्नुपर्ने राज्याधिकारीमा आउनु भएन भन्ने मेरो सरोकार हो म जस्तै धेरैको सरोकार हो यो होइन त्यो अब जस्तो सांस्कृतिक पहिचान चाहिँ फर्किन सक्छ भन्ने तपाईँको जस्तो कि सांस्कृतिक पहिचान चाहिँ काहीँ न काहीँबाट फर्काउनु पर्ने बाध्यात्मक स्थिति पनि छ हाम्रो र फर्किन पनि सक्छ है भन्ने मेरो प्रक्षेपण हो तर अहिलेसम्मको अध्यायमा केपी ओलीजीमा आएको त्यो परिवर्तन भनौँ अथवा उत्परिवर्तनले केही सङ्केत पनि देखाएको छ अब तर हाम्रो इलेक्टोरल सिस्टमै यस्तो छ कि तदनुरूपको संविधान संशोधन गर्नका लागि अब त्यो मुद्दामा जसपा र काङ्ग्रेस पनि एक ठाउँ भएर केपी ओलीसित एक ठाउँ आउनु पर्यो त्यो अहिले सङ्केतै देखिँदैन सम्भवै देखिँदैन अहिले चाहिँ काङ्ग्रेसलाई माओवादीतिर टाँच्नुपर्छ र अनि त्यहाँदेखि त्यताबाट चाहिँ सरकार बनाउनुपर्छ भनेर काङ्ग्रेसभित्रकै सेकुलरिस्ट लबी त अब एकदम एक्टिभै छ होइन अनि हरेक ठाउँमा त माओवादीलाई छोडेर त सबै ठाउँ दुईटा लबी छ नि त सेकुलरिस्ट र सेकुलरिजमप्रति रिजर्भेसन भएको हरेक पार्टीमा दुईटा लबी छ त्यो फर्किहाल्यो भनेदेखि हाम्रो सांस्कृतिक विरासतमा हामीले चलिराखेको द्वन्द्वमा जित हासिल गऱ्यौँ भने चाहिँ के त्यो सँगसँगै गणतन्त्र गएर राजासहितको त्यो सांस्कृतिक विरासत फर्किन्छ भन्ने हो अब त्यसका दुईटा मोडेल हुन् एउटा त ब्रिटिसहरूको जुन छ एङ्ग्लिकन चर्चमा शपथ नखाने मान्छे प्रधानमन्त्री पनि हुन सक्दैन त्यहाँ होइन राजाले पनि राजपरिवारले प्रोटेस्टेन्टलाई नै बिहा गर्नुपर्छ र एङ्ग्लिकन चर्चमा नै गएर आराधना गर्नुपर्छ त्यस्तै गरेर नेपालको सांस्कृतिक धरोहर र पहिचानलाई स्थापित गरेर चाहिँ यहाँको सर्वोच्च राज्याधिकारीका लागि चाहिँ कमसेकम नेपालको जस्तो त कुमारीलाई मान्ने त हुनु पर्यो नि त होइन सम्यक पूजालाई स्वीकार्ने त हुनु पर्यो नि त भोटो जात्रालाई स्वीकार्ने र पूजा गर्ने त हुनु पर्यो नि त अनि यो सांस्कृतिक डोमेनबाट मात्रै आउन पाउने त्यस्तो प्रकारको संविधान पनि निर्माण हुन सक्छ किनभने राज्य आफैमा सांस्कृतिक एकाइ हो कि हुन सक्छ
अब वेल एन्ड गुड, त्यो सबैबाट पार पाउने भने त एउटा कल्चरल मोनार्कीको पनि अप्सन हो। तर कल्चरल मोनार्कीको पक्षमा स्वयं राजाले नै एडभोकेसी गरिराखेको, राजाले नै सबै राजनीतिक शक्ति र अन्तर्राष्ट्रिय समुदाय, नेपाली समुदायलाई आह्वान गरिराखेको अवस्था छैन, देखिया छैन। वेदर त्यसमा भनौँ केही मान्छेले त्यो कुरा गर्ने, राजाको नै विलिङनेस छैन भने त अब गलकोट र भिरकोट त खोजेर जान सकिँदैन। त्यस कारण गणतन्त्रमै पनि यो सांस्कृतिक पहिचानलाई स्थापित गरेर अगाडि बढ्न सकिन्छ। यसैका आधारमा राजनीतिक पुनर्संरचनामा जान सकिन्छ। पहिचानमा आधारित नै हुनुपर्छ राजनीतिक पुनर्संरचना। अहिले मलाई कसैले बताइदियोस् कि यो 3 नम्बर प्रदेश बागमती प्रदेश, यो बागमती प्रदेशको सीमाङ्कनको आधार, हिस्टोरिकल आधार के, कल्चरल आधार के, कसैले बताउन सक्दैन। अनि मनमौजी हैन, ऊ चाहिँ के अरे चितवन मधेसतिर पर्यो भने हामी चोकिङमा पर्छौँ भनेर हिन्दुस्तानको बोर्डर छुनुपर्छ भनेर राखेको बडो अद्भुत छ क्या यो स्थिति। त्यस कारण यो आन्तरिक चाहिँ अविश्वास, आन्तरिक अविश्वास, पहिचानलाई निषेध गरेर आएको तपाईँको राजनीतिक विभाजन र सङ्घीय प्रणाली टिक्नु हुँदैन र टिक्दैन भन्ने मेरो प्रक्षेपण हो पहिलेदेखि। सङ्घीयता भने दुनियाँमा पहिचानकै आधारमा हुन्छ। भारतको पनि त्यही हो, अरू देशको पनि त्यही हुन्छ। पहिचानविहीन सङ्घीयता हुँदैन। चीनमा 96-94-95% एउटै जाति हुँदाखेरि पनि उनीहरूको कुन राजाबाट आयो प्रान्त भनेर त्यो ऐतिहासिक आधार छ उनीहरूको पनि प्रान्तीय विभाजन। त्यस कारण सबै ठाउँ यो आधार हुन्छ नै। तपाईँ सङ्घीयता पनि दिने, सङ्घीयताको सिद्धान्त पनि नमान्ने हुन सक्दैन कि यो हाम्रो चाहिँ मतलब मिक्स पहिचान भएको हुनाले हामीहरू युनिटरी सिस्टममै जान्छौँ है, हामीहरू राज्य सङ्घीयतामा जाँदैन भन्नु पर्यो, नडाँटिकन जनतालाई, सङ्घीयता मान्नेलाई पनि। होइन भने तपाईँले पहिचानलाई रिकगनाइज गर्नु पर्यो सङ्घीयतामा जाने हो भने। पहिचानलाई रिकगनाइज नगरेको सङ्घीयताको केही अर्थ छैन, यो पोलिटिकल लायबिलिटी मात्रै हो। अब लगभग अन्त्यमा छौँ, अहिलेको घटनाक्रममै फर्किएर बिट मारौँ। तपाईँले एउटा प्रचण्डका सन्दर्भमा तपाईँको प्रक्षेपण थियो, प्रचण्डले कि पार्टी छोड्छन् कि प्रचण्ड जेल जान्छन्? प्रचण्डको राजनीतिक यात्राका सन्दर्भमा पार्टी त छोड्नु हो त, नेकपा पार्टी छोडेर अर्को पार्टी भएन। अबको प्रचण्डको राजनीतिक यात्रा के देख्नुहुन्छ तपाईँ? अहिले सबभन्दा बढी निर्वाचन नचाहिएको नेता उहाँ नै देखिनु भएको छ। राजनीतिक निर्वाचन नचाहिनुको अर्थ भनेको जनअभिमत मार्फत मेरो राजनीति भविष्य सुरक्षित छैन भन्ने कुराको एहसास पनि हुन सक्छ। र यही अध्यायमा अहिले राजनीति अगाडि बढ्यो भने त उहाँको पहिलेको जतिको साइज चाहिँ आउन सक्ने सम्भावना छैन, निकै साइज घट्छ। त्यसो भए त गेम चेन्जर त होइन नि त तपाईँले भने जस्तो प्रचण्ड? उहाँको एउटा अब कम्युनिस्टहरू भाग्यवादलाई मान्दैनन्, तर पनि म भाग्यवादलाई टेकेर उहाँको बारेमा टिप्पणी गर्नु। उहाँ एउटा नेपालको अभागी नेतामध्ये हो जसले अहिले भएका सम्पूर्ण प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउने भूमिका खेल्यो एक न एक पटक, तर आफू चाहिँ लगभग अन्तिममा एक्लै भयो। प्रचण्ड आफूले आफ्नै राजनीतिक मुद्दा स्थापित गरेर संविधान ल्यायो, तर त्यही संविधान अन्तर्गत आफ्नो चाहिँ नेतृत्वदायी भूमिका स्थापित भएन। उहाँको अहिलेको नियति यही हो। केपी ओली चाहिँ के रहेछन्? अब नेपाली कागजकै बाघ त होइन रहेछन् है। नेपाली जनताहरूलाई यिनै मान्छेहरूसित मात्रै चाहिँ घुमिराखेर टिप्पणी गर्दा आनन्द लाग्छ। तपाईँहरूको टेलिभिजनको टिआरपी पनि सायद त्यसैले बढाउँछ होला। मलाई बडा दुर्भाग्य लाग्छ है, जहाँ पनि जान्छु म अलिकति भाग्छु पनि अहिले मिडियाबाट। मलाई यसैमा मात्रै घुमाइन्छ। कसैले पनि आजसम्म एउटा जर्नलिस्टले पनि इट्स माई ब्याड लक है, नेपालको आर्थिक उन्नतिका लागि नेपाली मुद्रा भारतसित पेगिङ भएको छ, त्यो भारतको चाहिँ स्टक एक्सचेन्जलाई पनि नेपालले अहिलेसम्म प्रयोग गर्न नसकेको किन होला, प्रयोग गर्नु पर्थ्यो कि पर्दैन थियो होला भन्दैन। त्यसैले तपाईँले पनि प्रचण्ड र बाबुराम हुँदै केपी ओलीसम्मै आइपुग्नु भयो। अब केपी ओलीजी अहिलेका नेताहरू मध्येमा अलिकति ताकतवर नेता पक्कै हो, त्यसैले प्रधानमन्त्री पनि हुनुभएको छ। उहाँलाई प्रधानमन्त्रीबाट हटाउन सहज छैन भनेर मैले प्रक्षेपण गरेका थिएँ।
त्यतिखेर त मलाई खुब गाली गरेका थिए, अहिले त सबैलाई एहसास भयो होला त्यो, होइन? तर के भने यस्तो प्रकारको संविधान प्रधानमन्त्रीलाई हटाउन यस्तो कठिन हुने संविधान बनाउने, अनि प्रस्तावनामा समाजवाद उन्मुख भनेर लेख्ने, धन्न धन्न बहुदलीय प्रजातन्त्रप्रति कमिटमेन्ट भएको मान्छे नै अहिले प्रधानमन्त्री भएछ। समाजवादप्रति कमिटमेन्ट भएको मान्छे प्रधानमन्त्री भएको भए त धेरै अन्यथा पो हुने रहेछ त। ठेगी खान सक्दैन होइन त, हामीहरू त धेरै मान्छे, तपाईँ पनि यसरी चाहिँ म त टेलिभिजन चलाइ खान सक्नुहुन्थ्यो होला त्यो अवस्थामा, गाह्रो थियो होला नि त। धन्न धन्न भन्नुहोस्। तर यस्तो संविधानको त अरूले त, काङ्ग्रेसले कसरी यस्तो संविधान पास गर्यो मलाई अहिले पनि ताजुब लाग्छ। अहिले पनि त केही काङ्ग्रेसीहरू एडभोकेसी गरेर बसिरहेका छन् हामीले जारी गरेको संविधान भनेर। हेर्नुहोस् त, अहिले जनवादी केन्द्रीयताको भूत चढेको मान्छे चाहिँ सत्तामा भएको भए र यो कम्युनिस्ट पार्टीको यत्रो प्रचण्ड बहुमत भएको र यो संविधान भएको बेला केसम्म हुन सक्थ्यो? तै पनि केपी ओलीले तै पनि निर्वाचन त सुरक्षित छ नि। अर्को चाहिँ बहुदलीय निर्वाचन त सुरक्षित छ नि अहिलेसम्म। यस बारेमा उहाँका धेरै नीति विधि, उहाँले गरेका कति क्रियाकलाप, उहाँले गरेका टिप्पणी, कतिपय समयमा कूटनीतिमाथि उहाँले प्रयोग गरेको भाषा शैली, तमाम बारेमा मेरा असहमति होला उहाँसँग। तर यो एउटा पक्षलाई त हामीहरूले मध्यनजर गर्नै पर्छ नि। उहाँ त तपाईँ पनि मिडिया चलाउने मान्छे हो नि त। कम्युनिस्टहरूको यत्रो प्रचण्ड बहुमत भएको बेला र यस्तो संविधान भएको बेला धन्न तपाईँहरू स्याङ्सनमा पर्नु भएन भन्नुहोस् न। यो ठाउँमा अर्को पात्र प्रचण्डहरू जस्ता पात्र भइदिएको भए खासै फरक हुँदैन थियो होला। नेपाली समाज हो नि, भन्न सकिन्न। उहाँको र के अरे माधव नेपालजी र प्रचण्डजीको त सबभन्दा ठुलो केपी ओलीमाथिको आरोप भनेको समाजवाद उन्मुख लेख्ने प्रस्तावनामा समाजवादको बाटोमा मुलुक हिँडेन भन्ने, होइन? त्यो भने क्या? एउटा कम्युनिस्ट लिडरले मुलुक समाजवादको बाटोमा हिँडेन भनेको क्या? त्यसप्रति केपी ओलीले लान्नु भएन भने केपी ओलीमाथि सबभन्दा ठुलो टिप्पणी त्यही, होइन? त्यो भने त्यसको अर्थ के हो? तपाईँ जर्नलिस्ट, तपाईँ अर्थ लगाउनुहोस् त। त्यत्रो जनयुद्ध काङ्ग्रेस र एमालेसित चुनाव लडौँला, म पनि प्रधानमन्त्री हुँला भनेर लडे हो, त्यो त होइन नि। त्यतिखेरको स्वर कल्पना अर्कै थिएन। र अहिले पनि उहाँले यो कुरा गरिराख्नु भएको छ भनेपछि, अनि पर्सनल्ली हि इज ए नाइस पर्सन। प्रचण्डसित एक दुईचोटि भेट पनि भएको छ। उहाँको स्वभाव, उहाँको पोलिटिकल स्वभाव पनि राम्रै छ। उहाँको अतीतप्रति मेरो असहमति हो, नीतिगत असहमति हो, सैद्धान्तिक असहमति हो, व्यक्तिगत रूपमा नथिङ टु डु, होइन? तर बारम्बार उहाँले जुन समाजवाद उन्मुख संविधान हुँदाखेरि पनि समाजवादको बाटोमा केपी ओलीले नेपाललाई लिएर जानु भएन भनेको के हो? बाबुराम र उपेन्द्र यादव जस्ता पूर्व कम्युनिस्टहरू अर्को समाजवादी पार्टी भनेर बस्ने, यताबाट कम्युनिस्टको झन्नै दुई तिहाई बहुमत हुने, उहाँहरू फुटेर मात्रै आउँदा पनि दुई तिहाई बहुमतको अवस्था हुने। त्यो अवस्थामा कदाचित जनवादी केन्द्रीयतै भनेको होइन, के भने त एउटा कम्युनिस्ट लिडरले समाजवाद उन्मुख भनेको बुझ्नु पर्यो नि। अन्त्यमा यो अहिलेको यो गोलचक्करबाट हामी तत्काल बाहिर निस्किन सक्ने सम्भावना देख्नुहुन्छ? हाम्रो फरेन पोलिसी र एक नम्बर हाम्रो फरेन पोलिसीको आधारभूत सिद्धान्त परिवर्तन गर्नुपर्छ। दुई नम्बर त्यसमा विशेष गरी छिमेकी नीति, मेरो त 2 इयर्स भनेर पहिलेदेखि भनिआएको छु। सिद्धान्त परिवर्तन गर्नुपर्छ फरेन पोलिसीको। दोस्रो चाहिँ हामीले यो अहिलेको त्यो सिद्धान्त परिवर्तन गर्ने हुँदै संविधान त परिवर्तन भइ नै हाल्छ। अब यो अहिलेको यो पोलिटिकल प्रणाली बोलेर हामीहरू अब गरिबी बाहेक केही पनि निर्माण गर्न सक्दैन, छोड्नै पर्छ अथवा परिमार्जन गर्नुपर्छ। यसका अब शाश्वत प्रजातान्त्रिक मान्यताका कुराहरू त जहिले तहिले चिरन्तन रहन्छन्, तिनीहरूको कुरा भएन।
तर प्रजातन्त्र बाहिरका संविधानका विशेषता भनिएका विशेषताहरूलाई त विस्थापित गर्नैपर्छ। यसलाई कसैले पनि प्रतिष्ठाको विषय नबनाउनुहोस् भने हो मैले। त्यो विस्थापित गर्दै गर्दा अर्को नयाँ शक्तिले स्पेस खोज्ला नि त फेरि। नयाँ शक्तिले होइन, शक्ति त यही हो। तपाईँ अब भोलि फेरि राजा आयो भने पनि शासन भनेको एमाले र काङ्ग्रेसकै हुन्छ, कसैले त्यो त नच्याए हुन्छ। त्यस कारण शक्ति भनेको त अब तुरुन्त मेरो जीवनकालमा त अर्को नयाँ शक्तिहरू सानातिना भएर कोही आउलान्, अब त्यस्तो उल्लेख्य रूपमा अर्को आउँछ भन्ने मलाई लाग्दैन। परम्परागत शक्तिलाई स्पेस नदिकन राजनीति चल्छ अब? चल्नु हुँदैन भन्ने मेरो मान्यता हो। अहिले सैद्धान्तिक यो जुन अहिलेको तपाईँले यो अहिलेको सिनारियो देखिराख्नु भएको छ, यसको मुख्य कारण नै सैद्धान्तिक सन्तुलन कायम नभएर नेपालमा कन्जर्भेटिभ फोर्सको उपस्थिति र दबाब निर्माण हुन नसकेर नै यो विचलन आएको हो भन्ने मलाई मेरो त निष्कर्ष पहिलेदेखि छ र यो भनिआएको छु। एउटा फोर्स त आइदिए हुन्थ्यो भन्ने हो। त्यसमा पहिले राज संस्था आउँदाखेरि नन पोलिटिकल कल्चरल एन्टिटीको रूपमा राज संस्था बसिदिएको भए यो दुर्गति हामीले बिहोर्नु पर्दैन थियो। राजा पनि 2019 सालदेखि जहिले तहिले सोभेरियन हुने, 19 सालको संविधानदेखि नै राज संस्था च्युत भएको आफ्नो त्यो भूमिकाबाट। जब चाहिँ राजाहरूलाई चाहिँ महत्त्वकांक्षा, आफूलाई सोभेरियन किङ हुने महत्त्वकांक्षा जाग्यो, त्यस पछाडि त आफू डुब्ने खाडल आफै खनेकै हो 19 सालको संविधान पछाडि। त्यो पछिसम्म पनि त्यो ह्याङओभरबाट दरबार चाहिँ नै निक्लिएन। अब त पाठ सिक्यो कि थाहा छैन, तदनुरूपका वक्तव्य त आएको छैन र दरबारलाई र राज संस्थालाई समर्थन गर्ने अहिले दृश्यमा आएका शक्तिहरूका टिप्पणी पनि त्यस पक्षका छैन। हामी जस्ता एक दुईजना फुटकर मान्छेहरूले त्यो गरेका छौँ। अब हामीहरू भने त्यो इनर सर्कलका मान्छे र को राजावादी भनेर मलाई त चिन्दैन, हुँदा पनि होइन म, होइन, बरु डन्ठै खाएको मान्छे हो राजाको प्रत्यक्ष शासन हुँदाखेरि म। त्यस कारण जो राजावादी भनेर चिनिएका छन् उनीहरूले भने उनीहरूको अहिले पनि नाराहरू हेर्नुभयो, सोसल मिडिया र सोसल मिडियाको प्रस्तुति हेर्नुभयो भने राजा किन ल्याउनु पर्यो भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टका नेताहरूलाई थुन्न, राजालाई सोभेरियन बनाउन भन्ने, त्यो चाहिँ इम्पोसिबल कुरा हो। हुन्छ, समय र सम्वादलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। अरुण कुमार सुवेदी, भू राजनीतिक विश्लेषक, स्वतन्त्र विश्लेषक, समग्रतामा मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम कता गइराखेको छ, यो परिस्थिति किन सिर्जना भयो र यसको निकास कसरी कुन रूपमा सम्भव छ, हामीले अहिलेको संविधान अनि संविधान अनुसारको शासकीय पद्धतिलाई थामी खान सक्छौँ कि सक्दैनौँ, चुनौतीहरू के कस्ता छन् र स्वार्थहरू कसरी मिसिएका छन्, समग्रतामा यिनै भू राजनीतिक परिवेशमा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि अरुण कुमार सुवेदीलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।